तथ्याङ्क विभागले चाहिँ राष्ट्रिय जनगणनाको नतिजा कहिले सार्वजनिक गर्छ? राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक गर्ने अन्तिम चरणमा छौं। हामीले अहिले हाम्रो तयारी भनेको सङ्घको प्रदेश र स्थानीय तहसम्मको तथ्याङ्क प्रतिवेदनहरू लगभग सँगै एकैचोटी सार्वजनिक गर्ने तयारीमा छौं। त्यसले गर्दा अलिकति हामीलाई समय लिएको हो। यो महिनाको अन्तसम्ममा हामी यो सार्वजनिक गर्छौं। हजुर, यो किन ढिलाइ भएको? ढिलाइ अहिले हाम्रो आफ्नै आन्तरिक तयारी नै हो। एक किसिमले हेर्ने हो भने हामीले विगतमा चाहिँ केही समय अगाडि राष्ट्रिय तथ्याङ्क मात्रै सार्वजनिक गर्ने हाम्रो लक्ष्य थियो भने अहिले हामीले किनभने एकैचोटि सार्वजनिक गर्दा चाहिँ उपयुक्त हुने भएको कारणले गर्दा सङ्घ प्रदेश स्थानीय तहको पनि सार्वजनिक गर्ने र जाति भाषा धर्मको पनि अलिक पेचिलो हुँदै गएको अवस्थामा केही तथ्याङ्कहरू हामीले विवादित भनौँ न जाति भाषामा चाहिँ अलिकति विवादित कुराहरू भएको कारणले गर्दा कोही छुटिन चाहने, कोही जोडिनुपर्ने, त्यस्तै किसिमका नयाँ नयाँ जातिहरू धर्महरू भाषाहरू चाहिँ हाम्रो पनि कायम हुनुपर्छ भन्ने किसिमका निवेदनहरू हामीसँग प्रशस्त भएको कारणले गर्दा केही समय हामीलाई लागेको र त्यसको पनि तयारी गर्ने सिलसिलाले गर्दा हामीलाई केही समय चाहिँ ढिलो भएको हो।